सिक्किम में जहां गुरु रिम्पोछे ने बास गरेको जगह में आज ये राम्रो एउटा गुम्पा यानी मोनास्ट्री आज विधिवत उद्घाटन भएको छ। यसमा म सम्पूर्ण सिक्किम वासीहरुलाई म धेरै धेरै बधाई पनि म दिन चाहन्छु। आज नेशनल एजुकेशन डे पनि हो, आज राष्ट्रीय शिक्षा दिवस पनि हो। परेको हुँदा स्वतन्त्र भारतको पहिलो शिक्षा मन्त्री स्वर्गीय मौलाना अबुल कलाम आजादलाई उहाँको जन्मदिनमा हार्दिक श्रद्धांजलि चढाउँदै समस्त विद्यार्थीवर्ग, आदरणीय शिक्षक शिक्षकगण, विद्वान विदुषी वर्ग, शिक्षा विभाग, विभिन्न शैक्षिक संस्थान लगायत सबै शिक्षाविद गुरु महात्माहरूलाई हार्दिक अभिनन्दन पनि म चढाउन चाहन्छु। आज हामी सिक्किमको ऐतिहासिक अनि पवन भूमि कवि लुन्चोकमा यो उद्घाटन अनि प्रतिष्ठापन कार्यक्रममा भक्ति भावका साथ हामी भेला भएका छौं। हाम्रा अभिभावक देवताको रूपमा मानिने हिमालय कञ्चनजङ्घा कापमा अवस्थित सिक्किम राज्य परम पूज्य गुरु रिम्पोछेले आशीर्वादको राज्य हो। त्यसकारण यहाँका मानिसहरू धार्मिक प्रवृत्तिका साथसाथै एक अर्कामा आदर सम्मान गर्ने संस्कार छ भने यहाँ साम्प्रदायिक सद्भावना सधैं कायम रहेको छ। एउटा धर्मको अनुयायीले अर्को धर्मलाई सम्मान गर्ने मात्र नभएर आवश्यकता समयमा सघाउने पनि प्रथा कायम रहेको छ। हाम्रो यो पवित्र भूमिमा फेरि एकपल्ट परम पावन काब्जे रिम्पोछेहरूलाई हार्दिक स्वागत अभिनन्दन चढाउँदै म आफ्नो कुराहरू छोटकारीमा राख्ने अनुमति चाहन्छु। र विशेष गरेर म अति आदरणीय परम पावन काब्जे खोसेन रिम्पोछेलाई म आन्तरिक हृदयबाट सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण क्याबिनेटको तर्फबाट म उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र जब उहाँको तर्फबाट यानि यो म्यानेजिङ कमिटीको तर्फबाट मलाई निम्तो पायो कि आज 11 तारिक नोभेम्बरमा यी कवि लुन्चोक या खुदुङमा यो गुम्पाको उद्घाटन छ यानि मेन्डोलिङको उद्घाटन छ भन्दाखेरि म आफै आफैमा खुसी भए अनि खुसी पनि भए अनि मलाई कता कता अप्ठ्यारो पनि लाग्यो। किनभनेदेखि यो गुम्पा 2017 बनेको हो, यो 2017 बन्न थालेको हो र 17 आज 2024 यो कम्प्लिट भएको छ, यो यसको पूर्ण निर्माण भइसकेको छ। तर यो निर्माण कार्यको समयमा जति बेला यो गुम्पा बनिँदै थियो त्यति बेला कहिले पनि यस्तो अवसर पाएन, कहिले पनि मौका मिलेन कि तपाईँको यो गुम्पामा आएर गुम्पामा केही सहयोग सरकारको तर्फबाट यानि व्यक्तिगत तर्फबाट के सहयोग गर्नुपर्छ भन्ने मतलब सोध्ने अवसर पनि मैले पाएन। त्यसो हुँदाखेरि म आज बिहानै जब यस गुम्पाको निम्ति यो कार्यक्रमको निम्ति जब म आफ्नो सरकारी बासस्थानबाट म हिँडे त्यति बेला कहीँ कहीँ मलाई अप्ठ्यारो लाग्दैथ्यो कि हामी सरकार भएर पनि हामीले केही सघाउन सकेन, यत्रो रिम्पोछेको आशीर्वादले गर्दाखेरि आज यति ठूलो गुम्पाको निर्माण भइरहेको छ, आज खालि सिक्किममा मात्र होइन आज भारतवर्षको विभिन्न प्रान्तहरूमा अनि विदेशमा पनि यसको चर्चा छ भनेदेखि हामीले सरकार भएर पनि आज केही पनि गर्न पाएन भन्ने मलाई एउटा मनमा ठूलो धोका हुँदै आए। र जब यो गुम्बाको परिसरमा म आए र जब मैले परम पावन खोब्जे रिम्पोछे अनि अरू रिम्पोछेहरूको आशीर्वाद लिएपछि म आफै साँच्चै नै ब्लेस भएको आज मलाई अनुभव भएको छ। र आज हामी साँच्चै नै सिक्किमवासीहरू साँच्चै नै हामी भाग्यमानी छौं, किनभने एकै साथमा एकै ठाउँमा धेरै परम पावन रिम्पोछेहरूको दर्शन पाउनु, उहाँहरूको आशीर्वाद पाउनु सबभन्दा ठूलो कुरो हो। जुन कुरो हामीले पैसाले किन्न सक्दैन, धन दौलतले किन्न सक्दैन अनि हाम्रो भाग्यमा लेखेको हुनुपर्छ। त्यसैले गर्दाखेरि आज म सिक्किमवासीहरूलाई आज म यही भन्न चाहन्छु, सिक्किमवासीहरू जहिले पनि चाहे यहाँ भोटिया होस्, चाहे यहाँ नेपाली होस्, चाहे यहाँ लेप्चा होस्, चाहे बौद्ध धर्म मान्ने होस्, चाहे हिन्दू धर्म मान्ने होस् या क्रिश्चियन धर्म मान्ने होस् या अरू कुनै पनि धर्म मान्ने होस्,
हामी नङ मासु झै मिलेर हामी बसेका छौं। त्यसैले गर्दाखेरि आज हामीलाई विभिन्न रिम्बुचीहरूको हामी आशीर्वाद पाउँछौ, जसरी आज हामीले पाएका छौं। यसको निम्ति म अर्गनाइजिङ कमिटीलाई म धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो गुम्बा निर्माण कार्यमा तपाईँको 2021-22 तपाईँ सबैजनालाई थाहा छ कि COVID-19 वैश्विक महामारीले हामीलाई मात्र होइन तर विश्वलाई नै सताएको थियो अनि पूर्ण रूपले लकडाउन भएको थियो। तर हाम्रो जति पनि यो म्यानेजमेन्ट कमिटी या कन्स्ट्रक्सन कमिटी, गुम्पा कन्स्ट्रक्सन कमिटीले त्यति बेला पनि उहाँहरूले हाम्रो जति पनि कोविडको प्रोटोकललाई फलो गर्दै, उहाँहरूले कोविडको नियम कानूनलाई फलो गर्दै भए पनि यो गुम्पाको निर्माण कार्य कहिले पनि उहाँले स्टप गर्नु भएन। त्यसो भन्दा आज हाम्रो अगाडि यति ठूलो विशाल मोनास्ट्री खडा हुनु भनेको हामीले आशीर्वाद पाउनु हो। अनि यसमा सिक्किम सरकारकोबाट हामीले कुनै प्रकारको सहयोग गरेको छैन। त्यति हो, यो अर्गनाइज गर्दाखेरि अति आदरणीय माननीय मन्त्री श्री सोनम लामाज्यू आउनुभयो अनि माननीय विधायकहरू आउनुभयो, मन्त्री आउनुभयो, त्यति मात्र हो। तर म आज के भन्न चाहन्छु भनेदेखि आज यति ठूलो मोनास्ट्री, यति विशाल मोनास्ट्री अनि यति धेरै रिम्पुचेहरूले आशीर्वाद दिएको यो है ठाउँ, यो मोनास्ट्रीमा अब सरकारको तर्फबाट पनि हामी केही गर्न चाहन्छौँ। बस हाम्रो म्यानेजिङ कमिटी अनि परम पावन रिम्पुचेले हामीलाई आज्ञा दिनु पर्यो, उहाँले हामीलाई डाइरेक्सन दिनु पर्यो कि हामीले यो गुम्पामा हामी के गरौँ। अनि अघि मैले जति पनि गुम्पामा जब रिम्पुचेसँग म सँगसँगै गुम्पाको भ्रमण गरे त्यति बेला केही कुराहरू मैले थाहा पाएँ कि यहाँनिर है तपाईँको आफ्नै बिजुली लाइन तान्नुपर्ने रहेछ, है सब स्टेसन हुनुपर्ने अनि विभिन्न है बिजुलीको कामहरू गर्नुपर्ने। र मैले एडिसनल सेक्रेटरी, एडिसनल चिफ इन्जिनियरलाई मैले बोलाएर है यो सरकारको तर्फबाट तुरन्त यो चाहिँ बनाइदिनुपर्छ, यो हामीले गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अनि त्यो माथि पनि आज निर्माण कार्य भइरहेको छ अनि उहाँहरूको है उहाँहरूले जुन प्रकारले गर्नुहुँदैछ यति विशाल मोनास्ट्रीमा, अनि त्यसमा निर्माण कार्यमा पनि हामीले केही सरकारको तर्फबाट कुनै प्रकारको सहयोग छ भने म पछि भविष्यमा म उहाँसँग सम्पर्क राखेर त्यो पनि म गर्न चाहन्छु। र विशेष गरेर यो कवि लुन्चोक निर्वाचन क्षेत्र यानि फोदोङको गाउँको मात्रै यो हाम्रो यो धरोहर होइन, यो हाम्रो सम्पत्ति होइन, यो हाम्रो गुम्पा होइन, यो सारा सिक्किमे जनताको। अनि त्यसमा सबैभन्दा नजिक बसोबास गर्ने फोदोङ वरिपरिका जतिजना पनि हुनुहुन्छ फोदोङवासीहरू, उहाँहरूको लागि यो गुम्पाले धेरै भन्दा धेरै उहाँहरूलाई सहयोग पुर्याउनेछ अनि फाइदा पनि दिनेछ। तर त्यति हो, यो गुम्पा चाहिँ होइन, यो गुम्पा त सरकारले बनाएको होइन, यो गुम्पा त हामीले बनाएको होइन, यो त अरू कसैले बनाएको भनेर तपाईँ बस्नुभयो भने तपाईँलाई नोक्सान हुन्छ। किनभने यत्रो उहाँहरू आएर, रिम्पुचेहरू आएर यत्रो गुम्पाको निर्माण गर्नु भनेको हामीले एउटा ठूलो सहयोग पुर्याउनु, हामीलाई आशीर्वाद दिनु। त्यसले गर्दा गाउँवासीहरूको जिम्मेवारी बन्छ कि तपाईँहरूले यो गुम्पामा के चाहिन्छ, सहयोग गर्नुपर्ने काम है, उहाँहरूलाई सघाउ गर्नुपर्ने काम तपाईँहरूले गर्नुपर्छ। आज यो गुम्पा अब कवि लुन्चोक निर्वाचन क्षेत्रमा एउटा टुरिस्ट पोइन्ट हुन्छ, त्यो टुरिस्ट पोइन्ट हुन्छ है। तपाईँले माथि चढेर अहिले भरे कतिजना चढिसक्नुभयो होला, कतिले अझै चढ्न बाँकी छ, भ्रमण गर्न बाँकी छ, तपाईँले भ्रमण गर्नुहोस्। यो गुम्पाबाट यो जग्गाको है तपाईँको भनौँ न ब्युटी यति साह्रो राम्रो देखिन्छ, वरिपरि हिमाल देखिन्छ, अति नै जंगल देखिन्छ, हरियाली देखिन्छ। तर दुई चार कुराहरू हामी सरकारको तर्फबाट गर्नुपर्नेछ। एउटा चाहिँ रोडको निर्माण, जो कार्पेटिङ माथि आउने, जो चाहिँ मेन रोड, जो चाहिँ नेशनल हाइवे अधीनस्थ छ, नेशनल हाइवेले यसको निर्माण कार्य गर्छ भनेदेखि, तर जब चाहिँ यो मेन रोडदेखि माथि फिडर रोड आउँछ यहाँसम्म आउने काम हाम्रो प्रिन्सिपल चिफ इन्जिनियर है रोड एन्ड ब्रिजेस पनि यहाँ हुनुहुन्छ, उहाँले यसलाई तुरन्त भन्दा तुरन्त झट्टै भन्दा झट्टै यसको कार्पेटिङ गर्ने काम चाहिँ गर्ने म तपाईँलाई आदेश दिन चाहन्छु। अनि जब कुनै पनि मुख्यमन्त्रीले उभिएर जब आदेश दिन्छ, यो घोषणा मात्र होइन, यसको कार्यान्वयन हुनु चाहिँ हर हालतमा पनि काम हुन्छ। किनभने यत्रो गुम्बा बनेपछि यहाँ आउने टुरिस्ट, भोलि पाहुना आउला, हाम्रो अतिथि आउला, कहीँबाट आउला है, विश्वबाट कुनै पनि जग्गाबाट आउला, त्यति बेला हाम्रो रोडको कन्डिसन देख्यो भने उहाँहरूलाई केही अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यो रोडको निर्माण गर्ने काम तपाईँले गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँ सबैजनालाई थाहा छ, मैले बताइरहनु भएन परेन,
तबर को आशीर्वाद ले गर्दा खेरि 2019 मा हामीले सरकार बनाए या सरकार हामी गठन गर्न हामी सक्षम भयो अनि सरकार गठन गरेपछि हामीले जुन प्रकारले सरकार जिम्मा लियो त्यति बेला सरकार 2019 मा सरकार जिम्मा लिँदाखेरि लथालिङ्गै परेको सरकार थियो है त्यति बेला लथालिङ्गै भएको व्यवस्था थियो त्यो व्यवस्थालाई हामीले सुधार्दै सुधार्दै सही है वा गर्दै गर्दै ल्याएर 5 वर्षमा हामीले सिक्किमको है भनौँ न स्पिरिचुअल नलेज सँगसँगै हामीले जति पनि पाउनुपर्ने शिक्षा स्कुली शिक्षा सँगसँगै स्पिरिचुअल नलेज पनि हामीले दिने हामीले काम गर्यो अनि विभिन्न धर्मावलम्बीहरूलाई हामीले सम्मान गर्ने काम गर्यो आज हामीले कुनै पनि धर्मलाई हामीले छुटाएका छैन हामीले सम्मान रूपमा हामी प्रत्येक धर्मलाई हामी सम्मान इज्जत दिएर हामी अगाडि बढ्ने उहाँलाई हामी मौका दिएको छौ र आज म भन्न चाहन्छु किनभने यो गुम्पाको कार्यक्रम भएकोले गर्दाखेरि तपाईँलाई थाहा छ कि पहिला पनि नयाँ नयाँ जब सिक्किम भारतको 22औं राज्य भयो सिक्किम भारतको 22औं राज्य भएको अब आउने साल 2025 को 16 मेमा 50 वर्ष पुग्दैछ अनि 50 वर्ष अघि है 50 वर्ष पुग्दैछ अनि 1975 देखि नै यहाँ सरकार बनेको थियो तर पूर्व सरकार हामी भन्दा पहिलाको सरकार भनौ जसले 25 वर्ष सरकार चलाए सिक्किमको बागडोर चलायो तर उहाँहरूले संघ सिटबाट जितेको विधायकलाई कहिले पनि मन्त्री पदमा राखेन कहिले पनि राखेन है 1994 सरकारमा थियो 2019 सम्म सरकारमा रह्यो 25 साल कन्टिन्युस एउटै पार्टी एउटै व्यक्तिको सरकार भयो तर अनि संघ सिटबाट विधायक पनि बनायो तर संघ सिटको विधायकलाई मन्त्रीमा राख्नुपर्छ भनेर कहिले पनि सोचेनन् बरु उल्टा 1999 इलेक्सनमा यो कुरा तपाईँले सुन्नुहोस् आज तपाईँले एसकेएम सरकारले केही गरेन नेपाली कमी छैन है हामीले धेरै गर्यौं अघि हाम्रो संघ विधायक महोदयले भन्नुभयो कि हामीले गुम्पामा ग्रामीण एड मात्रै 150 करोड़ जति हामीले 5 वर्षमा हामीले बाँड्यौं है त्यो खालि हामी ग्रामीण एड नट अ कन्स्ट्रक्सन त एउटै गुम्पा फोदोङ गुम्पा 34 करोड़को हो अनि हामीले धेरैवटा गुम्पाहरूको निर्माण गर्यौं बुद्धगयामा हामीले तपाईँको गेस्ट हाउसको पुनर्निर्माण गरेर हामीले नयाँ बनायौं अनि विभिन्न मूर्तिहरू हामीले बनाउँदैछौ हाम्रो पूरा धमाधम काम गर्दैछौ हामीले प्रत्येक गुम्पाको स्कूलहरूमा मोनास्टिक टिचरहरूको नियुक्ति तर हामीले खालि कन्डिडेट भनेको चाहिँ गुम्पालाई उहाँहरूको खुशीमा चलाउनु पर्ने धनराशि मात्रै 150 करोड़ भन्दा बढ़ी हामीले वितरण गर्यौं अनि त्यसपछि कहिले पनि संघ सिटलाई सिट मान्थेन संघ सिटलाई चाहिँ निर्वाचन क्षेत्र मान्थेन खालि 31 वटा निर्वाचन क्षेत्र मात्रै मान्थ्यो किनभने यो यसै फिजिकली हेर्यो भने सबै निर्वाचन क्षेत्र मिलाएर एउटा निर्वाचन क्षेत्र छ तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएपछि संघलाई पनि एउटा निर्वाचन क्षेत्र मान्छौं अनि संघमा भोट हाल्ने हाम्रो अति आदरणीय लामाहरूलाई पनि हामी मान सम्मान गर्दै अरू निर्वाचन क्षेत्रले जति पनि योजना पायो जस्तै घर बनाउने योजना स्यादा आमा योजना नौकरी जति पनि पाउने जम्मै संघलाई पनि हामीले छुटाएर दिउँ पहिला दिन्थेन किनभने म पनि 1994 1997 सम्म म पनि तपाईँको इग्लिस्टिकल मिनिस्टर बसेको म पनि धर्म विभागको मन्त्री बसेको हो मलाई थाहा छ त्यति बेला अरू निर्वाचन क्षेत्रमा विधायकको आशीर्वादमा संघ भोटरहरू बाँच्नु पर्थ्यो आज इन्डिपेन्डेन्टली उहाँले नौकरीको कोटा पनि पाउँछ घर बनाउने कोटा पनि पाउँछ आमा योजना पनि पाउँछ झोडाको पनि पाउँछ सबै पाउँछ भनेपछि हामीले अनि संघ विधायकमा जिते संघ सिटबाट जितेको विधायकलाई 2019 पनि अति आदरणीय श्री सोनम लामाज्यूलाई हामीले सबैभन्दा ठूलो डिपार्टमेन्ट ग्राम विकास विभाग डिपार्टमेन्ट अनि आरडीडी डिपार्टमेन्ट यानि अनि सँगसँगै कर्पोरेसन डिपार्टमेन्ट अनि धर्म विभाग 3 डिपार्टमेन्टको उहाँलाई मिनिस्टर इन्चार्ज हामीले बनायौं अनि
2024 मा पनि हामीले जित्यौं, उहाँले फेरि जित्नु भयो, अनि उहाँले जितेपछि फेरि पनि उहाँलाई तीनटा डिपार्टमेन्ट पीएचई इरिगेशन र उहाँलाई धर्मै दिएको हामीले दिएको छौ। तर उहाँलाई उहाँले यत्रो काम गर्नुभयो गुम्पामा, सबै सबै गुम्पा उहाँ जस्तो गुम्पा घुम्ने विधायक या मन्त्री कहिले पनि देखेन, म पनि गरेको, म पनि बुद्धिस्ट नै हो, सुन्नुहोस् है। अनि उहाँले यति बेसी उहाँ गर्नुहुन्थ्यो 5-10 साल, तर उहाँलाई नै हराउनु नभएको होइन है फेरि। अनि फुदुङ गुम्पा कहिले पनि बनेन, 34 करोड़को गुम्पा बनिन्छ भनेर सोचेको पनि थिएन, हामीले बनायौं बनिँदैछ, तर यहाँबाट कतिजनाले केही गरेन भन्ने पनि छ, जसलाई हामीले सब कुछ गर्यौं, आज हिसाब किताब गर्यो भने सबैको बदनाम होला है फेरि। धेरैजना धुइरो उठ्छन्, अरे तपाईँ धुइरो उठ्नु भयो, तर सत्यको जहिले पनि जित हुन्छ। त्यो कि लामा साहब हार्यो भने जम्मै एमएलए हार्छ, लामा 24 भने म पनि हार्छु, सबै हार्छ भने, किनभने उहाँले हामीले जति पनि गुम्बा जति पनि अरू धर्म मन्दिर देखिलाई सबै सबै विषयमा हामीले काम गरेको छौ भने कसरी उहाँ हार्न सक्छ। उहाँलाई त रिम्बुचेलको आशीर्वाद छ, गुम्बाको आशीर्वाद छ, दुई चारजना आरिसिएको थिएन होला, है आरिस गरेर हराउन ट्राई गर्यो, तर आज जसले हराउने ट्राई गर्यो उनीहरू आज पछताउँदैछ है, पछताउँदैछ है। मैले एकदमै नजिकको बनाएको अब अप्ठ्यारो लाग्यो है, मैले एकदमै नजिक क्लोजली मैले बहुत सघाएको, के सघाए सघाए है, तर पनि उहाँहरूले हराउनु पर्छ भन्ने भयो, तर उहाँहरू सबैजना बिग्रे, किनभने हामी सत्यको वर्तमान सरकार चाहिँ खाली घोषणा मात्रै गर्ने सरकार होइन, हामी चाहिँ काममा हामी विश्वास गर्ने सरकार भएकोले गर्दा हामीले काम गर्यौं र विभिन्न कामहरू हामीले गरेका छौं भनेदेखि आज रिम्पोचेको आशीर्वादमा यत्रो ठूला गुम्पाको यति ठूलो गुम्पाको निर्माण भएको छ। अनि यो गुम्पालाई हेर्ने स्याहार्ने अनि यसको देखभाल गर्ने हामी सिक्किमेको पनि बन्छ, अनि अति आदरणीय रिम्पोचेहरूलाई आज उहाँले अति है व्यस्त समयमा पनि उहाँले हामीलाई समय दिनुभयो र उहाँलाई म धेरै धेरै चाहन्छु। र विशेष गरेर अति आदरणीय हाम्रो कवि लुन्चोक निर्वाचन क्षेत्रका जति पनि नागरिकहरू हुनुहुन्छ, र चुनाव सकेपछि तपाईँहरूसँग मेरो भेटघाट भएको छैन, र अब हामी जति पनि पार्टीको फंक्सनिस्टहरूको जति पनि हामी गठन गरेपछि हामीले सीएलसीको प्रेसिडेन्टको मात्रै नियुक्ति गरेका छौं, डिस्ट्रिक्ट कमिटीको नियुक्ति गरेका छौं, र जति पनि हामी नियुक्ति गरिसकेपछि फेरि म तपाईँहरूको निर्वाचन क्षेत्रमा जन भेटघाट कार्यक्रम अन्तर्गत एक घण्टाको एक दिनको लागि होइन, हामी 3 दिनको निम्ति आउँछौ, तपाईँ नसोच्नुहोला। अनि जो पनि चल्ने काम छ, जो बिमारीले सहायता पाउनु पर्ने, जो पनि विधाकीय सहायता पाउनु पर्ने, जो पनि सरकारबाट पाउनु पर्ने त तपाईँले पाउनु हुँदैछ, तर जनताले मन्त्रीलाई भेट्ने जुन इच्छा हुन्छ त्यो इच्छाको लागि चाहिँ म प्रत्येक कन्स्टिट्युएन्सीमा म 3-3 दिनको लागि प्रत्येक महिनामा 4 वटा या 5 वटा कन्स्टिट्युएन्सी म भ्याउँछु भनेर मैले प्रोग्राम बनाएको छु, किनभने हामी सरकार बनाएपछि 6 महिना हुनु आँटेको छ, अनि यो क्रममा मैले धेरै काम गर्नुपर्ने थियो, मैले 5 वर्षको ब्लू प्रिन्ट तयार गर्नुपर्नेछ 2029 सम्मको, त्यसले गर्दाखेरि म व्यस्त भए, पार्टीको विभिन्न फंक्सनिस्टहरूको विघटन पनि गरेको थियो, तर अब हामी फर्मेसन गर्दैछौ र विभिन्न अब धेरैजना हाम्रो पार्टीको त्यस्ता साथीहरू हुनुहुन्छ जसले पार्टीलाई साँच्चै नै आफ्नो सम्झेर उहाँले सबै कुरालाई बिर्सेर उहाँले सघाउनु भयो, उहाँहरूलाई पनि हामी सम्मान दिने कामहरू हामी गर्दैछौ र विभिन्न पोस्टहरू छ, एडभाइजरहरूको पोस्टहरू छ, अनि अध्यक्ष चेयरम्यानहरूको पोस्टहरू छ, विभिन्न संस्थाहरूमा छ, अब त्यहाँ पनि हामी विशेष गरेर हाम्रो पार्टीमा खटेका योगदान भएकाहरूलाई हामी दिन्छौ, चाहे कुनै पनि डिपार्टमेन्ट परोस्, कुनै पनि डिपार्टमेन्ट पायो भने पनि यति सोच्नुपर्छ पार्टीको कार्यकर्ताले, पार्टीले मलाई भुलेको छैन रहेछ, पार्टीले मलाई सम्मान दियो भन्ने सम्झिनुपर्छ। र आज हेर्नु संघ विधायकलाई हामीले मन्त्री पदमा उहाँलाई राख्दाखेरि उहाँको निम्ति होइन तर तमाम जसले उहाँलाई भोट हाल्नुभयो, तमाम अति आदरणीय लामाहरूलाई एउटा सम्मान दिने हामीले काम गरेका छौं है, यो चाहिँ हामीले वर्तमान सरकारले गरेको छ। र विशेष गरेर अरू म कुराहरू गर्न चाहन्न, किनभने हामी आज हाम्रो रिम्पोचेहरूको आशीर्वाद लिनका निम्ति आएका छौं र उहाँ यति धेरै रिम्पोचेहरू यहाँ हुनुहुन्छ भनेदेखि हामी सबैजनाले आशीर्वाद लिएर मात्रै हुँदैन, आशीर्वाद लिएर जाने अनि त्यो आशीर्वादलाई चाहिँ जनसेवामा परिणत गर्ने, आशीर्वाद लिएर म नै खानुपर्छ, मै हुनुपर्छ, मेरै घर बनिनुपर्छ भन्ने होइन,
रिम्बोचेहरुको आशीर्वाद लिएपछि चाहिँ हामीले उहाँहरुको जुन त्याग छ आज जति पनि रिम्बोची हुनुहुन्छ उहाँहरु कति त्याग गर्नुहुन्छ उहाँले सब आफ्नो घर संसार बिर्सेर है तपाईँको विश्वको सेवामा उहाँ लागि पर्नुहुन्छ उहाँले प्रचार प्रसारमा लाग्नुहुन्छ उहाँले धर्मको प्रचार प्रसारमा लाग्नुहुन्छ भनेदेखि रिम्बोचीहरुको आशीर्वाद पाएपछि हामीले पनि जनसेवामा गरीब दुखीको सेवामा लाउनु पर्छ तर आशीर्वाद लिएर मेरो पाँच तला बिल्डिङ हुनुपर्छ मेरो चार पाँचवटा गाड़ी हुनुपर्छ मेरो मात्रै हुनुपर्छ भन्नेमा चाहिँ जानु हुँदैन अनि तपाईले अरूलाई दिनुहोस् आफ्नोमा आइहाल्छ अरूलाई दिनुहोस् त आइहाल्छ त ए तपाईले हात बाँध्नु भयो भने केही पनि अट्दैन हात खुल्ला गर्नुहोस् त जम्मै कुरा अटिन्छ खुल्ला गर्नुहोस् अटिन्छ मुठी पार्नुहोस् त अनि तपाईँले यसो विचार गर्नुहोस् त जसले मुठी पार्छ उसकोमा त्यति हुँदैन जसले खुल्ला हात गर्छ उसकोमा जहिले पनि भइरहन्छ यही कुरा तपाईँहरूको समक्षमा मैले राखे र जति पनि सिक्किम भित्रका विभिन्न निर्वाचन क्षेत्रहरूबाट आउनुहुने अति आदरणीय जनसमुदायलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि म जानभन्दा अघि परम पावन काब्जे खोचेन रिम्बुचीज्यूलाई म भन्न चाहन्छु अनि कुनै पनि गुम्पाको यदि काम गर्नु पर्यो भनेदेखि सरकार तपाईँहरूको समक्षमा खड़ा छ हामीलाई खालि आज्ञा दिनुहोस् हामी गर्नको निम्ति तयार पनि छौ यो हामीलाई मौका पनि हुन्छ र यही कुरा राख्दै अति आदरणीय परम आदरणीय रिम्बुचीहरूलाई मेरो तर्फबाट हामी सबै सिक्किम जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको समक्षबाट बिदा हुन चाहन्छु धन्यवाद काशी दिदी।